साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ अनलाइन अर्निङको बारेमा सिकाउन गएको छु। तपाईले चाहिँ आफ्नो मोबाइलमा एउटा एप डाउनलोड गरेर चाहिँ आफ्नो मोबाइलमा चाहिँ तपाईले फुर्सदको समयमा त्यो एपलाई चलाएर त्यो एपमा भएका टास्कहरुलाई पूरा गरेर चाहिँ तपाईले आफ्नो पकेट मनी अथवा चाहिँ केही पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। एउटा यस्तो एपको बारेमा तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु र यो एपलाई कसरी प्रयोग गर्ने, कसरी डाउनलोड गर्ने, कसरी चाहिँ पैसा चाहिँ आफ्नो खातामा ल्याउने हैन, कसरी चाहिँ पैसालाई विथड्र गर्ने, कसरी पैसा निकाल्ने भनौं न, यस्ता कुराहरु सम्पूर्ण कुराहरु चाहिँ यो भिडियोमा तपाईहरुलाई भन्ने भएकाले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र टपिकलाई सुरु गरौं। जसमा अगाडि बढ्नु पहिला तपाईलाई म के आग्रह गर्न चाहन्छु भने तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई पनि एकपटक टच गर्नु होला भन्दै यो भिडियोलाई म सुरु गर्न चाहन्छु। र साथीहरु त्यसको लागि तपाईले सबैभन्दा पहिला त्यो एप छ एउटा जुन चाहिँ अर्निङ गर्ने एप हो, त्यो एप डाउनलोड गर्नको लागि चाहिँ तपाई पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेपछि तपाईले चाहिँ यसमा माथि सर्च भनिएको छ जसमा चाहिँ तपाईले टाइप गर्नु होला बिग क्याश भनेर टाइप गर्नु होला र सर्च गर्नु होला। यसरी बिग क्याश टाइप गरेर सर्च गरिसकेपछि तपाईले चाहिँ यहाँ एउटा त्यो यो एप हो जसको यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो एप हो तपाईले यसमा हेर्न सक्नुहुन्छ। यही एप हो बिग क्याश भनेको एप हो। यो एपको लिंक म तपाईलाई चाहिँ यो भिडियोको तलपट्टि रहेको डिस्क्रिप्सन पार्टमा राख्दिन्छु, त्यहाँबाट तपाईले डाइरेक्ट गएर पनि यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। र यो एपबाट चाहिँ तपाईहरुलाई मैले थम्बनेलमा देखाए अनुसार यो एपबाट चाहिँ डाइरेक्ट तपाईले चाहिँ खल्ती वालेटमा चाहिँ आफ्नो पैसाहरु चाहिँ विथड्र गर्न सक्नुहुन्छ। र यो एपलाई चाहिँ कसरी प्रयोग गर्ने भन्नेतिर जाउँ अब हामी। जसको लागि तपाईले चाहिँ ओपनमा टच गरिदिनु होला डाउनलोड गरिसकेपछि र यो एप खोलिसकेपछि तपाईले चाहिँ यस्तो प्रकारको इन्टरफेस पाउन सक्नुहुन्छ जसमा चाहिँ एउटा अफर लिस्ट भनिएको छ। त्यसैगरी तपाईको अर्कोपट्टि चाहिँ इन प्रोसेस भनिएको छ। त्यसैगरी तपाईको चाहिँ रिडिम गर्ने तरिकाहरु छन्। त्यसपछि अर्को चाहिँ तपाईको आफ्नो एकाउन्टको बारेमा यहाँ जानकारी दिएको छ। र तपाईहरुलाई मैले चाहिँ यसमा देखाए अनुसार यो जुन 30 पोइन्ट देखाएको छ यो मेरो पोइन्ट हो। यो चाहिँ मेरो एकाउन्ट भएको अहिलेको पोइन्ट हो। यो पोइन्ट जति बढ्दै जान्छ मैले त्यति नै धेरै पैसा कमाउँदै जाने हुन्छु। र त्यसको लागि तपाईले चाहिँ पोइन्टलाई अब कसरी बढाउने भन्ने कुरा रहन्छ। त्यसमा एक नम्बरमा तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले गएर यहाँ हेर्न सक्नुहुन्छ अफर लिस्टमा डेली रिवार्ड। तपाईले चाहिँ एक दिनमा चाहिँ 30 पोइन्ट चाहिँ तपाईले अटोमेटिक रूपमा रिवार्डको रूपमा पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ अन्य पोइन्टहरु बढाउनको लागि चाहिँ तपाईले चाहिँ 400 पोइन्टको एउटा यहाँ एउटा तपाईको गेम हो। यो यहाँ गेट एप गरेर चाहिँ तपाईले चाहिँ एप जुन विनिङ ट्याक्स भनेको एउटा गेम छ। यो गेमलाई चाहिँ तपाईले चाहिँ डाउनलोड पावर बल बास भन्ने रहेछ सरी। यो गेममा चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर चाहिँ यो गेमलाई खेल्नु भयो भने तपाईले चाहिँ जम्मा चाहिँ तपाईले चाहिँ 400 पोइन्ट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो गरिसकेपछि तपाईले अर्को एउटा गेट 1400 को पनि ट्याक्स गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को 1400 को छ। त्यसैगरी अर्को 1400 हैन, यी सबै ट्याक्सहरु तपाईले पूरा गर्दै जानुभयो भने तपाईको यतापट्टिको पोइन्ट चाहिँ बढ्दै जानेछ र तपाईले चाहिँ यो पैसा चाहिँ तपाईले चाहिँ रिडिम गर्न सक्नुहुन्छ। रिडिम गर्ने तरिका पनि तपाईलाई म अन्तिममा बताउने छु। त्यसैगरी अर्को एउटा तरिका छ तपाईको चाहिँ अब तपाईसँग भएका प्रोसेसमा भएका कुन ट्याक्सहरु तपाईको प्रोसेसमा छ भन्ने कुरा यसमा देखाउँछ। जस्तो कि इन प्रोसेस मैले चाहिँ पावर बल प्लस भन्ने अहिले प्रोसेस गरेको थिएँ, त्यही कारणले गर्दा चाहिँ यसमा देखायो। यो एप चाहिँ तपाईले चाहिँ यो ट्याक्स चाहिँ तपाईले गर्न बाँकी छ भन्ने देखाएको यसमा। त्यसैगरी अर्को एउटा कोलम छ जसमा चाहिँ तपाईले चाहिँ आफ्नो पैसालाई झिक्न सक्नुहुन्छ अथवा रिडिम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईको पेपल एकाउन्ट भयो, जी क्याश भयो, त्यसैगरी तपाईको पियर भन्ने रहेछ, त्यसैगरी डाना भन्ने जस्तै छ। त्यसैगरी तपाईले हाम्रो नेपालमा प्रयोग हुने चाहिँ खल्ती हो। खल्तीमा टच गर्नु। त्यसपछि तपाईले खल्तीमा टच गर्नेबित्तिकै तपाईले आफ्नो फोन नम्बर यहाँ हाल्न सक्नुहुन्छ र त्यसैगरी यहाँ तल चाहिँ यहाँ बताइएको छ 20 रुपैयाँ बराबर चाहिँ तपाईको 2000 कोइन बराबर चाहिँ 20 रुपैयाँ, 5000 कोइन बराबर 50 रुपैयाँ, त्यसैगरी 10000 कोइन बराबर 110 रुपैयाँ र 50000 कोइन बराबर चाहिँ 600 रुपैयाँ गरी तपाईले चाहिँ यसमा आफ्नो पैसा चाहिँ यसमा लोड गर्न सक्नुहुन्छ हैन। अहिले मसँग 30 मात्रै छ, त्यही कारणले गर्दा यसमा मेरो कुनै पनि मिलेन। तपाईले चाहिँ आफ्नो ट्याक्सहरु पूरा गर्दै जानुभयो भने चाहिँ यो जुन पोइन्ट छ त्यही पोइन्टको आधारमा चाहिँ तपाईले पैसा चाहिँ यसमा आफ्नो फोन नम्बर राखेर खल्ती आइडीको फोन नम्बर राखेर चाहिँ पैसा तपाईले चाहिँ आफ्नो खल्ती एकाउन्टमा पठाउन सक्नुहुन्छ। त्यसैगरी यो प्रोफाइलको विषयमा त भइहाल्यो जसमा चाहिँ
प्रोफाइलको नाम दिएको छ, त्यसरी इन्भिटेसन कोड भनिएको छ। यो अरू साथीहरूलाई इन्भाइट गरेर पनि तपाईले चाहिँ कोइन कमाउन सक्नुहुन्छ। त्यो विषयमा म तपाईलाई जानकारी दिइहालौँ, जसमा चाहिँ तपाईले चाहिँ 3000 कोइन चाहिँ एकैपल्ट कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ यो इन्भाइट फ्रेन्ड्स भन्ने अप्सन छ, त्यसमा गएर चाहिँ तपाईले पाउन सक्नुहुन्छ हैन। त्यसमा गएर तपाईले 3000 कोइन चाहिँ तपाईले पाउन सक्नुहुन्छ र यसमा शेयर गरेर चाहिँ तपाईले आफ्नो साथीहरूलाई मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ अथवा अरू कुनै माध्यमबाट चाहिँ तपाईले आफ्नो साथीहरूलाई चाहिँ यो कोड पठाएर चाहिँ तपाईले रिडिम गर्न सक्नुहुन्छ अथवा यो कोइन कमाउन सक्नुहुन्छ। यही नै हो साथीहरु, यो एपबाट चाहिँ तपाईले चाहिँ कोइन त कमाउने तरिका भनेको एउटा भनेको तपाईको चाहिँ यही आफ्नो ट्याक्सहरु गेमहरु खेल्न कमाउन सक्नुहुन्छ हैन। त्यसैगरी तपाईले चाहिँ अब यही गेमहरु कुरा हो यसमा, अनि कसरी लोड गर्ने भयो, यसमा पैसा कहाँ हाल्ने हैन, आफूले कमाएको पैसा हाल्ने ठाउँ भयो। त्यसैगरी चाहिँ तपाईको अर्को आफ्नो एकाउन्टमा ब्यालेन्स कति छ, साथीहरुलाई चाहिँ शेयर गर्नु पर्यो भने कोडलाई रिडिम गर्नु पर्यो भने चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ यो शेयर लिंकमा छ। यही नै हो साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो र तपाईको फुर्सदको टाइम चाहिँ यो एपलाई दिएर चाहिँ तपाईले चाहिँ थोरै इन्कम गर्न सक्नुहुन्छ र तपाईले धेरै टाइम दिने हो भने तपाईले धेरै पनि इन्कम गर्न सक्नुहुन्छ। त्यो आफ्नो टाइमको हिसाबले हुन्छ हैन। तपाईले आफ्नो गेमहरु हैन टाइम पास भएको गर्नको लागि आफ्नो यसमा दिएको गेमहरु खेल्न चाहिँ सहीसँग तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ र त्यो पैसा चाहिँ यसमा स्पष्ट रूपमा भनिएको छ। पैसा चाहिँ खल्तीमा चाहिँ नेपालमा अलिकति लामो समय लाग्ने हुनाले 7 दिन भित्र चाहिँ तपाईको खल्तीमा चाहिँ त्यो पैसा लोड हुन्छ र मैले आफ्नो साथीहरुको मोबाइलमा देखेको छु पैसा अटोमेटिक रूपमा आएको छ। तपाईले यहाँ पठाइसकेपछि 7 दिन भित्रमा तपाईको मोबाइल पैसा अटोमेटिक रूपमा आउँछ। यही नै हो र भिडियोलाई कस्तो लाग्यो साथीहरुलाई शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला भन्दै आजको यो भिडियोमा म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And